आज चाहिँ हामी कम्प्लेक्स नम्बरको कन्जुगेटको बारे हेर्न गइरहेछौँ। सपोज कुनै पनि हामीले एउटा कम्प्लेक्स नम्बर जेड इज इक्वल्स टु ए प्लस आइबी लियौँ भने त्यसको कन्जुगेट भनेको चाहिँ जेड माथि एउटा बार हुन्छ र त्यो इक्वल्स टु ए माइनस आइबी हुन्छ। यसले एउटा कोअर्डिनेट सिस्टममा हेर्ने हो भने सपोज यो एक्स एक्सिस हो जसले चाहिँ रियल पार्टले बुझाउँछ, अर्को वाई एक्सिस छ जसले इमेजिनेरी पार्टलाई बुझाउँछ। रियल पार्टतिर हामी ए डिस्टेन्स मुभ गऱ्यौँ, इमेजिनेरी पार्टमा हामी बी डिस्टेन्स मुभ गऱ्यौँ भने हामी यो पोइन्टमा पुग्छौँ जसले चाहिँ हाम्रो रिक्वायर्ड इमेजिनेरी नम्बर दिएको हुन्छ। त्यसरी नै हामीले यदि कन्जुगेटलाई हेर्ने हो भने रियल पार्ट त ऊ ए डिस्टेन्स नै मुभ गराएछ तर इमेजिनेरी पार्ट म्याग्निच्युड बी नै भए पनि उसको डिरेक्सन चाहिँ ठ्याक्कै पोजिटिभभन्दा नेगेटिभ छ भने चाहिँ यहाँतिर पुग्छ र पोइन्ट ठ्याक्कै त्यतातिर आउँछ। यो ए डिस्टेन्स भयो, यो बी डिस्टेन्स भयो। यो फिगरबाट के देख्न सकिन्छ भन्दाखेरि कन्जुगेटले जहिले पनि के गर्ने रहेछ त भन्दा ओरिजिनल कम्प्लेक्स नम्बर जुन छ त्यसको मिरर इमेज दिने रहेछ। यसको दुईवटा इम्पोर्टेन्ट प्रपर्टिजहरू छ। सपोज यदि हामीले कुनै दुईवटा कम्प्लेक्स नम्बर लियौँ, त्यसको सम गऱ्यौँ र त्यसको कन्जुगेट पनि लियौँ भने त्यो चाहिँ हरेक दुईवटाको कन्जुगेटको सँगसँगै इक्वल हुन्छ। यसको एउटा छोटो प्रुफ हेऱ्यौँ। सपोज जेड इज इक्वल्स टु ए प्लस आइबी भनेर लिउँ र डब्लु भनेको सी प्लस आइडी भनेर लिउँ। हाम्रो कन्जुगेटको डिफिनेसन अनुसार जेडको कन्जुगेट भनेको ए माइनस आइबी हुन्छ र डब्लुको कन्जुगेट भनेको सी माइनस आइडी हुन्छ। सुरुमा जेड प्लस डब्लु भनेको ए प्लस आइबी प्लस सी प्लस आइडी हुन्छ। रियल पार्टलाई एकतिर, इमेजिनेरी पार्टलाई एकतिर राख्दाखेरि ए प्लस सी बी प्लस डी हुन्छ। यसको कन्जुगेट लिऊँ भने जेड प्लस डब्लुको कन्जुगेट भनेको चाहिँ ए प्लस सी माइनस आई बी प्लस डी हुन जान्छ। यदि हामीले जेडको कन्जुगेट र डब्लुको कन्जुगेट जोड्ने हो भने जेडको कन्जुगेट भनेको ए माइनस आइबी, डब्लुको भनेको सी माइनस आइडी, यतापट्टि ए प्लस सी आउने भयो, उतापट्टि माइनस आई बी प्लस डी आउने भयो, जसले के देखाउँछ भन्दाखेरि जेड प्लस डब्लुको यो कन्जुगेट चाहिँ छुट्टा छुट्टै सेपरेट कन्जुगेटसँग इक्वल हुन जान्छ। र अर्को हाम्रो के छ भने सममा मात्रै होइन, यो कुरा चाहिँ मल्टिप्लिकेसनमा पनि लागू हुने रहेछ। जेड र डब्लुको मल्टिप्लाई गरेर त्यसको कन्जुगेट लिने हो भने जेडको छुट्टेको कन्जुगेट र डब्लुको छुट्टेको कन्जुगेटसँग इक्वल हुन्छ। यसको लागि एउटा सानो एक्जाम्पल लिउँ। सपोज जेडलाई हामी वान प्लस आई भनेर एउटा कम्प्लेक्स नम्बर दिउँ, डब्लु भनेको टु माइनस टू आई भनेर अर्को कम्प्लेक्स नम्बर दिउँ। भनेपछि हाम्रो डिफिनेसन छ जेडको कन्जुगेट भनेको वान माइनस आई हुन जान्छ, डब्लु टू, अब माइनस छ भनेपछि माइनस चाहिँ प्लसमा चेन्ज हुने भयो, ठ्याक्कै अपोजिट। जेड र डब्लुलाई मल्टिप्लाई गरौँ, वान प्लस आई इन्टु टू माइनस टू आई, यो भनेको टू माइनस टू आई प्लस टू आई माइनस टू आई स्क्वायर, यो भनेको टू प्लस टू इक्वल्स टू फोर आउँछ। यसको भ्यालु भनेको फोर नै हुन जान्छ किनभने यहाँ कुनै पनि इमेजिनेरी पार्ट छैन। अब जेडको कन्जुगेट र ओमेगाको कन्जुगेट मल्टिप्लाई गर्ने हो भने वान माइनस आई टू प्लस टू आई,
यो भनेको 2 प्लस 2i माइनस 2i माइनस 2i स्क्वायर हुन्छ, यो पनि 4 हुन जान्छ, यसले देखाउँछ कि यो भन्ने र यो भन्ने एउटा इक्वल कुरा हो। यो त भयो कम्प्लेक्स कन्जुगेटको कुरा। अब एब्सोल्युट भ्यालु, कुनै पनि कम्प्लेक्स नम्बरको एब्सोल्युट भ्यालु लिनु भनेको चाहिँ त्यसको रियल र इमेजिनेरी पार्टको म्याग्निच्युडलाई स्क्वायर गर्ने, सम गर्ने र तिनीहरूको स्क्वायर रुट लिने। सपोज कुनै पनि हाम्रो एउटा कम्प्लेक्स नम्बर जेड छ, 2 + 3i भन्ने छ, यदि हामीले यसको एब्सोल्युट भ्यालु लियौँ भने यसको भन्नुको मतलब 2² + 3² अन्डर रुट 13 हुन जान्छ। यसको दुईवटा इम्पोर्टेन्ट प्रपर्टिज छ, एउटा कुनै पनि दुईवटा कम्प्लेक्स नम्बर छ त्यसलाई मल्टिप्लाई गऱ्यौँ हामीले र त्यसको एब्सोल्युट भ्यालु लियौँ भने त्यो चाहिँ प्रत्येक कम्प्लेक्स नम्बरको एब्सोल्युट भ्यालुसँग इक्वल हुन्छ। र अर्को प्रपर्टी भनेको चाहिँ कुनै दुईवटा कम्प्लेक्स नम्बर छ जसलाई चाहिँ एउटा कम्प्लेक्स नम्बरलाई अर्को कम्प्लेक्स नम्बरले हामी डिभाइड गरिरहेछौँ, त्यसको हामीले एब्सोल्युट भ्यालु लियौँ र त्यो चाहिँ प्रत्येकको एब्सोल्युट भ्यालुको डिभिजनसँग इक्वल हुन जान्छ। यसको लागि पनि प्रुफ हेरौँ, पहिलो नम्बरको प्रुफ हेरौँ। सपोज जेड भनेको ए प्लस आइबी छ, डब्लु भनेको सी प्लस आइडी छ। जेड इन्टु डब्लु भनेको ए प्लस आइबी सी प्लस आइडी, माथि पनि धेरै पटक गरिसक्यौँ हामीले, एसी प्लस आइएडी प्लस आइबिसी माइनस बिडी हुन जान्छ। इज इक्वल्स टु एसी माइनस बिडी प्लस आइएडी प्लस बिसी। यसको एब्सोल्युट भ्यालु भनेको एसी माइनस बिडीको होल स्क्वायर प्लस एडी प्लस बिसीको होल स्क्वायर हुन जान्छ। अब दुइटैको सिङ्गल लिने हो भने जेडको एब्सोल्युट भ्यालु भनेको ए स्क्वायर प्लस बी स्क्वायर हुन जान्छ र डब्लुको एब्सोल्युट भ्यालु भनेको सी स्क्वायर प्लस डी स्क्वायर हुन जान्छ। यदि दुइटैलाई मल्टिप्लाई गर्ने हो भने जेड इन्टु डब्लु भनेको ए स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर प्लस डी स्क्वायर, यो भनेको चाहिँ ए स्क्वायर सी स्क्वायर प्लस ए स्क्वायर डी स्क्वायर प्लस बी स्क्वायर सी स्क्वायर प्लस बी स्क्वायर डी स्क्वायर, यो भयो। यसलाई हामीले कसरी लेख्न सक्छौँ भने ए स्क्वायर सी स्क्वायर दुईतिर हामी 2abcd प्लस बी स्क्वायर डी स्क्वायर प्लस ए स्क्वायर डी स्क्वायर प्लस 2abcd प्लस बी स्क्वायर सी स्क्वायर, यहाँ हामीले के गर्यौँ भन्दा माइनस 2abcd र 2abcd एड गर्यौँ, त्यसले कुनै फरक पार्दैन। र यो भनेको चाहिँ एसी माइनस बिडीको होल स्क्वायर र एडी प्लस बिसीको होल स्क्वायर, जसले देखाउँछ कि जुन हाम्रो पहिलो प्रपर्टी छ त्यो ट्रु हुन्छ। दोस्रो प्रपर्टीको लागि एउटा सानो एक्जाम्पल लिउँ। जेडलाई हामी 1 + i भनेर मानौँ, डब्लुलाई 2 - i भनेर मानौँ। सुरुमा जेड बाई डब्लु जिकौँ, 1 + i 2 - i हामीलाई थाहा नै छ कन्जुगेट गर्नुपर्ने हुन्छ, कन्जुगेटले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। 2 + i 2 + i 2 - i, ताकि मुनिको पार्ट रियल आओस् र रियल र इमेजिनेरी पार्ट छुट्याउन सकौँ। यो भनेको
टू प्लस आई वन प्लस आई छ यहाँनिर फोर माइनस आई स्क्वायर आयो दुइटालाई मल्टिप्लाई गरेको यो भनेको टू प्लस टू आई प्लस आई स्क्वायर र मुनि आउँछ आई स्क्वायर भनेको माइनस वन फोर प्लस वन भनेको फाइभ आउँछ यहाँ आई स्क्वायर हटेको माइनस वान टू माइनस वान भनेको वान वान प्लस थ्री आई बाई फाइभ आउँछ यो भनेको वान बाई फाइभ प्लस थ्री बाई फाइभ आई भनेर आयो यसको एब्सोल्युट भ्यालु लिनु भनेको अन्डर रुट वान बाई फाइभको होल स्क्वायर प्लस थ्री बाई फाइभको होल स्क्वायर यो भनेको फाइभ बाहिर गइहाल्यो कमन आयो नाइन अन्डर रुट टेन यहाँ अन्डर रुट टेन आउँछ भने चाहिँ अन्डर रुट टेन बाई फाइभ भ्यालु आयो अब हामी जेडको कन्जुगेट गरौँ जेडको कन्जुगेट भनेको के आउँछ वान स्क्वायर प्लस वान स्क्वायर भनेको अन्डर रुट टू डब्लुको कन्जुगेट भनेको टू स्क्वायर प्लस वान स्क्वायर भनेको अन्डर रुट फाइभ भनेपछि जेड बाई डब्लु भनेको चाहिँ जेड भनेको अन्डर रुट टू यो भने अन्डर रुट फाइभ आयो हामीले यदि दुईतिरै अन्डर रुट फाइभले मल्टिप्लाई गरिदिउँ भने यहाँ माथि अन्डर रुट टेन आउँछ बाई फाइभ आउँछ अनि चाहिँ हाम्रो दोस्रो प्रोपर्टी भने यसरी नै प्रुभ हुन्छ